Hello everyone and welcome to our middle school platform. हामी applied mechanics को chapter 9 kinetics of particle and rigid body force and acceleration पढिरहेका छौं। यस भिडियोमा हामी linear momentum, angular momentum, impulse momentum principle जस्ता कुराहरू डिस्कस गर्न गइरहेका छौं। सो हामी linear momentum को डेफिनेसन बाट नै सुरु गरौं। linear momentum लाई हामी g वेक्टर रिप्रेजेन्ट गर्ने गर्छौं। सो कुनै पनि पार्टिकल जसको मास m छ र जुन कि v वेक्टर भेलोसिटीले मुभ गरिरहेको छ एट सर्टेन टाइम भने त्यो पार्टिकलको मोमेन्टम अथवा लिनियर मोमेन्टम लाई हामी m डट v वेक्टर ले रिप्रेजेन्ट गर्छौं। सो मैथमेटिकली वी कैन राइट दिस लिनियर मोमेन्टम और मोमेन्टम इज इक्वल टू m डट v वेक्टर। अब यहाँ यो जुन छ वेक्टर क्वान्टिटी रहेको छ। सो वेक्टर क्वान्टिटी भएपछि यसको म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ। सो इट्स म्याग्निट्युड इज इक्वल टू द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी and direction is that of velocity. So यो जुन momentum छ quantity, यो quantity momentum को magnitude भनेको product of mass and velocity हुने भयो र direction भनेको velocity के direction को along मा यो act हुने भयो। अब linear momentum को हामीले definition थाहा पाइसकेपछि हामी impulse momentum principle को बारेमा जान्न खोजौं। इम्पल्स मोमेन्टम प्रिन्सिपलले के भन्छ भन्दा कुनै पनि पार्टिकल जसको मास m छ र जसको इनिशियल मोमेन्टम छ mv1। सो यो पार्टिकलमा सर्टेन टाइमको लागि कुनै पनि फोर्स एप्लाई गरिएको छ भने यसको मोमेन्टम जुन छ चेन्ज हुन्छ र फाइनल मोमेन्टम mv2 वेक्टर भनेको हुन्छ सम अफ इनिशियल मोमेन्टम एन्ड द इम्पल्स जेनरेटेड विदिन द टाइम फोर्स इज एप्लाइड। सो इम्पल्स जेनरेटेड भनेको यो क्वान्टिटी, यो जुन छ इंटीग्रेसन t1 t2 f dt दैट इज multiplication of force with time, यसलाई नै हामी भन्छौं impulse. So यो impulse हुन्छ due to force applied for certain time interval. So if we add this initial momentum and impulse generated in certain time, then we get the final momentum of that particle. So vectorically हामी यो vector triangle बाट भन्न सक्छौं mv2 vector is equal to mv1 vector plus impulse. अब हामीले यो impulse momentum principle जुन छ यो प्रुफ गर्नुपर्ने हुन्छ by using Newton's second law. अब न्यूटनको सेकेन्ड लले के भन्छ त कुनै पनि पार्टिकल जसको मास m छ र जसमा फोर्स f एप्लाई गरिएको छ भने न्यूटनको सेकेन्ड लले भन्छ इन दैट केस f इज इक्वल टु ma। भेक्टोरिकल लेख्दाखेरि हामी यसलाई यसरी पनि लेख्न सक्छौं। अब एक्सेलरेसन भनेको के हो त? एक्सेलरेसन भनेको हो dv by dt। सो यो इक्वेसनलाई हामीले यहाँ युज गरेर हामी फोर्सलाई लेख्न सक्छौं एज m v upon dt। That is, force is rate of change of momentum or rate of change of initial momentum. अब हामीलाई फाइनल एक्जाममा इम्पल्स मोमेन्टम प्रिन्सिपललाई डिराइभ गर्न भनेर अप टु 6 मार्क्समा थ्योरी क्वेसनमा सोधिएको हुन्छ। सो यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। अब हामीले न्यूटनको सेकेन्ड ल युज गरेर के पत्ता लगायौं त? फोर्स भनेको के रहेछ त? रेट अफ चेन्ज अफ मोमेन्टम रहेछ। सो यही कुरा मैले यहाँ स्टेट गरेको छु। इट क्यान बी सेड दैट द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज द नेट फोर्स एप्लाइड। सो अब हामीलाई यो इम्पल्स मोमेन्टम प्रिन्सिपललाई प्रुफ गर्नको लागि हामीले यो इक्वेसन जुन छ यसलाई इन्टिग्रेट गर्नु पर्यो। सो इन्टिग्रेटिङ दिस इक्वेसन विथ रेस्पेक्ट टु टाइम वी गेट। सो पहिला मैले क्रस मल्टिप्लाई गरेर dt लाई यतापट्टि ल्याए र यतापट्टि हामीसँग छ dmv वेक्टर। हामी इन्टिग्रेट गर्दै छौं इन बिट्विन लिमिट्स टाइम t1 and t2। सो टाइम t1 भएको बेलामा पार्टिकलको भेलोसिटी छ इनिशियल भेलोसिटी v1 र टाइम t2 भएको बेलामा पार्टिकलको भेलोसिटी छ v2 दैट इज फाइनल भेलोसिटी। नाउ दिस टर्म यो टर्म भनेको त हाम्रो इम्पल्स हो जुन कि हाम्रो इक्वेसनमा एज इट इज रहन्छ। सो इंटीग्रेसन t1 to t2 f dt व्हिच इज इम्पल्स हाम्रो एज इट इज रहन्छ र यहाँनेर हाम्रो आउँछ m हाम्रो के हो त? कन्स्ट्यान्ट टर्म हो, बाहिर आउँछ। सो dv भनेको अब यसको इंटीग्रेसन गरेर v मात्रै हुन्छ र हामीले v1 to v2 को लिमिटमा राख्यौ भने हामी लेख्न सक्छौं v2 minus v1 like this. Now this is equal to m v2 vector minus m v1 vector. Therefore we can write m v1 vector plus this term integration t1 t2 f dt is equal to m v1 vector. सो हामीले के गर्यौ त? हामीले डिराइभ गर्यौ इम्पल्स मोमेन्टम प्रिन्सिपल व्हिच स्टेट्स दैट
सो यसरी हामीले इम्पल्स मोमेन्टम प्रिन्सिपललाई प्रुभ गर्यौँ बाई युजिङ न्युटन्स सेकेन्ड ल. नाउ इट स्टेट्स इनिसियल मोमेन्टम प्लस इम्पल्स जेनरेटेड इज इक्वल टु फाइनल मोमेन्टम अफ द्याट पार्टिकल. सो यो थियो इम्पल्स मोमेन्टम प्रिन्सिपलको बारेमा. अब हामी एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टमको बारेमा बुझौँ. सो पहिला एङ्गुलर मोमेन्टमलाई डिफाइन गर्न खोजौँ. एङ्गुलर मोमेन्टम भनेको के हो त? द मोमेन्ट अफ वेक्टर एमभी. वेक्टर एमभी भनेको के हो त? यो भनेको हो लिनियर मोमेन्टम अर मोमेन्टम. सो मोमेन्ट अफ मोमेन्टम एबाउट एनी पोइन्ट. सो मैले सजिलोको लागि यहाँ रिफरेन्स पोइन्टलाई ओरिजिन लिएको छु. सो यो जुन पार्टिकल छ यो पार्टिकलको लिनियर मोमेन्टम हामीसँग छ एमभी. सो यो एमभी अथवा लिनियर मोमेन्टमको मोमेन्ट एबाउट एनी पोइन्ट. सो सजिलोको लागि मैले ओ लिएँ. सो मोमेन्ट अफ लिनियर मोमेन्टम एबाउट ओ इज कल्ड एङ्गुलर मोमेन्टम अफ द्याट पार्टिकल एबाउट दिस पोइन्ट. सो अहिले जुन यो लिनियर मोमेन्टम छ हामीले यसको मोमेन्ट लिइरहेका छौँ पोइन्ट ओको एबाउटमा र एङ्गुलर मोमेन्टमलाई हामी त्यही भएर एचओले रिप्रेजेन्ट गर्छौँ. सो एङ्गुलर मोमेन्टमलाई हामीले एचले रिप्रेजेन्ट गर्छौँ र किनकि हामीले ओको एबाउटमा लिइरहेका छौँ सो मैले एचओले इन्डिकेट गरेँ. सो बाई डेफिनेसन एङ्गुलर मोमेन्टम भनेको के हो त? मोमेन्ट अफ लिनियर मोमेन्टम. सो मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको यो जुन हाम्रो मोमेन्ट आर्म छ मोमेन्ट आर्म मल्टिप्लाइड बाई दिस लिनियर मोमेन्टम. सो वी क्यान राइट दिस एज आर भेक्टर क्रस एमबी भेक्टर. अब यदि यो पार्टिकल एक्सवाई प्लेनमा छ एक्सवाई प्लेनमा भएको केसमा हामीले के गर्न सक्छौँ? भेलोसिटीलाई एलङ एक्स एलङ वाई डिरेक्सन रिजल्भ गर्न सक्छौँ. सो सिमिलरली के हुन्छ? यो मोमेन्टम पनि हाम्रो सिमिलर वेमा रिजल्भ हुन्छ. द्याट इज एलङ एक्स डिरेक्सन यसको कम्पोनेन्ट हुन्छ एमभिएक्स र एलङ वाई डिरेक्सन यसको कम्पोनेन्ट हुन्छ एमबीवाई. र सजिलोको लागि मैले 3D केसको लागि एउटा जेनरलाइज इक्वेसन लेखिरहेको छु. सो 2D केसमा जसरी एमभीलाई हामी एमभीएक्स र एमबीवाईमा रिजल्भ गर्न सक्छौँ 3Dमा के हुन्छ? भेलोसिटीको 3टा कम्पोनेन्ट हुन्छ भिएक्स भिवाई भिजेड र हामी त्यसै गरी मोमेन्टमको पनि एमभीएक्स एमबीवाई एमभिजेड गरेर 3टा कम्पोनेन्ट रिजल्भ गर्न सक्छौँ. र आरलाई पनि हामी के गर्न सक्छौँ 3Dमा हामी एक्सआई प्लस वाइजे प्लस जेडके भेक्टरमा यसरी रिप्रेजेन्ट गर्न सक्छौँ. सो एप्लाइङ दिस फर्मुला एन्ड युजिङ दिस भ्याल्युज इन 3D वी क्यान राइट द भ्याल्यु अफ एङ्गुलर मोमेन्टम एज एचओ इक्वल्स टु आई भेक्टर जे भेक्टर के भेक्टर. सो पहिला हाम्रो छ आर भेक्टर. सो पहिला आउँछ यसको कम्पोनेन्ट्सहरू द्याट इज एक्सआई वाइजे जेडके. त्यसपछि अब सेकेन्डमा छ हाम्रो एमभी. सो यहाँनिर आउँछ हाम्रो मोमेन्टमको कम्पोनेन्ट्सहरू द्याट मिन्स एमभिएक्स एमबीवाई एन्ड एमभिजेड. सो हामी यसलाई सल्भ गरेर थाहा पाउन सक्छौँ द भ्याल्यु अफ एङ्गुलर मोमेन्टम फर एनी पार्टिकल एबाउट एनी पोइन्ट. सो अहिले यो हाम्रो के हो त? ओरिजिनको एबाउटमा आएको एङ्गुलर मोमेन्टमको लागि फर्मुला भयो. अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टमको कुरा गरौँ. रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको के हो त? यसको लागि फेरि पनि मैले एउटा पार्टिकल कन्सिडर गरेँ जो कि एक्सवाई प्लेनमा छ. यो पार्टिकलको लिनियर मोमेन्टम भनेको एमभी भेक्टर छ र ओरिजिनदेखि यो पार्टिकल आर डिस्टेन्स बनाएर बसेको छ रेडियल्ली. सो आरलाई पनि मैले भेक्टर फर्ममा आर भेक्टर भनेर लेखेँ. सो हाम्रो एङ्गुलर मोमेन्टमको फर्मुला के हो? एच नट भनेको किनकि हामी ओरिजिनको एबाउटमै लिइरहेका छौँ फेरि यो लिनियर मोमेन्टमको मोमेन्टलाई. सो एचओ भनेको हाम्रो के हुन्छ त? आर क्रस एमबी हुन्छ. अब किनकि पार्टिकल अहिले के छ त? एक्सवाई प्लेनमा छ. एक्सवाई प्लेनमा भएको केसमा हामीले मात्र खालि एक्सवाई कम्पोनेन्टहरू हेर्नु पर्यो. सो हामी यही जुन 3D को फर्मुला छ यसमा हामीले मात्र खालि यति पार्ट एनालाइज गरेर हामी यहाँनिर एउटा सिम्प्लिफाइड फर्मुला लेख्न सक्छौँ. सो यति पार्टलाई मात्र एनालाइज गरेर हामी यहाँ फर्मुला लेख्न सक्छौँ एज now this multiplied by this will give us mby into x minus this multiplied by this will give us mvx multiplied by y. अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम हामी फाइन्ड गर्न छ भने हामी के गर्नु पर्यो? हामीले यसको डेरिभेटिभ लिनु पर्यो विथ रिस्पेक्ट टु टाइम. द्याट मिन्स डी एच नट अपन डिटी. नाउ दिस विल गिभ डी अपन डिटी दिस भ्याल्यु. सो डिएस नट बाई डिटीलाई मैले एच नट डट भनेर लेखेँ. अब यहाँनिर हेरौँ. यहाँ हाम्रो मास भनेको कन्सट्यान्ट टर्म छ यसलाई मैले बाहिरपट्टि ल्याएँ र यहाँ भित्रपट्टि हुन्छ. सो भिवाई मैले यहाँ लेखेँ. डिएक्स बाई डिटी भनेको एक्स नट हुन्छ प्लस फेरि अब एक्स एकचोटि आयो त्यसपछि डिभिवाई बाई डिटी. डिभिवाई बाई डिटी भनेको भिवाई डट. सिमिलरली यो यसको लागि हाम्रो एम बाहिर आइसकेको छ. सो अगेन भिएक्स इन्टु y dot minus y into vx dot. अब हामीलाई थाहा छ x dot भनेको के हो त? dx by dt. dx by dt भनेको vx नै भयो द्याट इज भेलोसिटी एन्ड एक्स डिरेक्सन प्लस x into vy dot लाई मैले
vy डटलाई मैले ay लेख्न सक्छु, द्याट इज x इन्टु ay। सिमिलरली यहाँनिर छ vx इन्टु y डट। यसको मतलब हामी यहाँनिर फेरि यसलाई भेलोसिटीको टर्ममा एक्सप्रेस गर्न सक्छौँ एज vy, र यो टर्म भनेको y इन्टु एक्सेलरेसन एलोङ एक्स डाइरेक्सन। अब यहाँनिर हाम्रो जुन vy vx vx vy छ, यो दुईटा कम्पोनेन्ट्सहरू क्यान्सल आउट हुन्छ। सो यसलाई हामी अब रिएरेन्ज गरेर लेख्न सक्छौँ एज m x ay माइनस y ax। सो m इन्टु ay भनेको fy इन्टु x, त्यस गरी m इन्टु ax भनेको fx इन्टु y। सो fy fx भनेको के हो त, जुन फोर्सले गर्दाखेरि पार्टिकल हाम्रो मोमेन्टममा आएको थियो त्यो फोर्सको कम्पोनेन्ट्स भयो एलोङ एक्स एन्ड वाइ डिरेक्सन। सो हामी यसलाई लेख्न सक्छौँ। अब fy इन्टु अब yx भनेको के हो त, x र y भनेको यो जुन r छ यसकै कम्पोनेन्ट्सहरू भयो। सो fy इन्टु x भनेको fy को द्याट मिन्स y कम्पोनेन्ट अफ फोर्सको मोमेन्ट एबाउट दिस पोइन्ट, त्यसै गरी fx इन्टु y भनेको fx भनेको x कम्पोनेन्ट अफ दिस फोर्स र यो फोर्सको मोमेन्ट एबाउट o भनेको fx इन्टु y भयो। सो हामी यसलाई लेख्न सक्छौँ एज अ होल, यसलाई हामी लेख्न सक्छौँ मोमेन्ट अफ फोर्स अबाउट ओ, मोमेन्ट अफ फोर्स अबाउट हो। सो यहाँबाट हामी के भन्न सक्छौँ त, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको के हो त, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको मोमेन्ट अफ फोर्स अबाउट द्याट पोइन्ट। सो जुन पोइन्टको एबाउटमा एङ्गुलर मोमेन्टम हामी क्यालकुलेट गर्दैछौँ त्यही पोइन्टको एबाउटमा यही फोर्सको मोमेन्ट भनेकै के हो त, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम हो। सो यो पनि थ्योरी पोर्सनमा धेरैचोटि सोधिएको हुन्छ र यसरी हामीले रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टमको बारेमा पनि थोरै कुराहरू डिस्कस गऱ्यौँ। अपकमिङ भिडियोमा हामी एउटा न्युमेरिकल सल्भ गर्नेछौँ बेस्ड अन द क्यालकुलेसन्स रिलेटेड टु लिनियर मोमेन्टम एन्ड एङ्गुलर मोमेन्टम, र यसरी नै यो च्याप्टर 9 लाई कन्टिन्यू गर्नेछौँ। थ्याङ्क यू।